आज चाहिँ हामी जाँदैछौँ चन्द्रौटामा लागेको चन्द्रौटा महोत्सव हेर्नको लागि। सो हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि सबैलाई स्वागत छ मेरो डे 20 मिनी भ्लगमा। सो फाइनली हामी गेटमा पनि पुगिसकेको थियौँ, चन्द्रौटा महोत्सव छिर्ने गेटमा। र यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो लन्डन ब्रिज पनि बनाएको थियो र यहाँबाट चाहिँ सजिलैसँग हामीले यताको गेटबाट चाहिँ देख्न सकिने रहेछ अलिकति भित्र छिरिसकेपछि। सो यता चाहिँ देख्न सक्नुहुन्छ फाइनली हेलिप्याडमा हेलिकप्टरको ल्यान्डिङ भइसकेको छ गाइस। यता चाहिँ बाइकलाई पार्किङ गरेर बाइकको टिकट काटेर चाहिँ हामी चाहिँ लाग्यो मेलातर्फ। हाम्रो मेलाको मुख्य आकर्षण चाहिँ रहेको छ रसियन जलपरी र लन्डन ब्रिज रहेको थियो गाइज। यहाँ चाहिँ रसियन जलपरीहरू देख्न सक्नुहुन्छ तपाईँले कस्तो कस्तो हुन्छन् भनेर। सो यु क्यान भिजिट अल्सो एन्ड वाच रसियन जलपरी गाइज। यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले सानो टाइटानिक चाहिँ चलिरहेको थियो भने चाहिँ ठुलो टाइटानिक चाहिँ नचलिकन बसिरहेको थियो। सो नास्ताहरू खाना परेमा यु क्यान भिजिट टप 10 होटल एन्ड रेस्टुरेन्ट गाइज इन द चन्द्रौटा महोत्सव। सो यता चाहिँ बच्चा बच्चीहरू खेल्नको लागि जिपहरूको व्यवस्था पनि गरिएको रहेछ। अब चाहिँ हामीहरू टाइटानिक खेल्ने भनेर चाहिँ गयो टिकट काट्नतर्फ। सो ठुलो टाइटानिकले चाहिँ एकदमै सातो पुत्लो उडाइदिएको थियो र एकदमै मजा पनि भयो, रमाइलो भयो एकदमै। फाइनली टाइटानिकमा खेलेर पनि सकिसकेको थियो र हामी चाहिँ तल आउँछौँ भनेको त खुट्टा त आफ्नै बाटो हल्लिन्छ त गाइज, अड्डिन सकिरहेको थिएनौँ। हो यता चाहिँ भर्खर बन्न लागेको लन्डन ब्रिजमाथि चढेर हामीले फोटो र भिडियोहरू पनि बनायौँ। सो आज चाहिँ एकदमै रमाइलो भयो। आजको लागि यति नै, भेटौँला अब नेक्स्ट भ्लगमा। बाइ बाइ एभ्रिवान।